नमस्कार साथीहरू, अनि यहाँहरूलाई हार्दिक स्वागत छ यस टेक्निकल आर्किटेक्ट युट्युब च्यानलमा। तपाईँहरूले यो थम्बनेल पढिसक्नु भएको छ, मात्र 2 मिनटमा आफ्नै मोबाइलबाट पासपोर्ट साइजको फोटो बनाउने। तपाईँले आफ्नो लोकसेवाको फर्म भर्नुहोस् वा अनलाइनमा कुनै फर्ममा एप्लिकेसन सब्मिट गर्नुहोस्, आइडी कार्ड बनाउनुहोस् वा कुनै सरकारी डकुमेन्ट बनाउनुहोस्, तपाईँलाई पासपोर्ट साइजको फोटो नभई हुँदैन। र यस्तो अवस्थामा तपाईँलाई कुनै अनलाइन फर्म भर्नुपर्ने हुन्छ, त्यो अनलाइन फर्म भर्नलाई तपाईँले सिधै गएर स्टुडियोमा गएर फोटो खिचेर आफ्नो मोबाइलमा राखेर त्यसलाई अपलोड गर्न सक्ने कुरा पनि रहँदैन। त्यस्तो अवस्थामा हामीलाई सबैभन्दा बढी काम लाग्ने भनेको आफ्नै मोबाइल हो। जब हामीले आफ्नो मोबाइलमा चाहिँ आफैले चाहिँ पासपोर्ट साइजको फोटो बनाउन सिक्छौँ, जुन मागेको चाहिँ जुन साइज हुन्छ, जुन चाहिँ त्यसको क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियाको आधारमा हामीले आफ्नै मोबाइलमा पासपोर्ट साइजको फोटो 2 मिनटमै बनाउन सक्यो भने त्योभन्दा हाम्रो लागि फाइदा कुरा के हुँदैन। र साथीहरू, यो भिडियोमा हामी तपाईँहरूलाई त्यही सम्बन्धी सिकाउनेछौँ, आफ्नै मोबाइलमा तपाईँले पासपोर्ट साइजको फोटो कसरी तयार गर्न सक्नुहुन्छ त्यो बारेमा हामी यो भिडियोमा सिकाउनेछौँ। अत साथीहरू, तपाईँहरूले हाम्रो टेक्निकल आर्किटेक्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै तल देखेको रेड सब्सक्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गर्नुहोस्। अर्को साथीहरू, हरेक देशको पासपोर्ट साइजको फोटोको साइज अलगै हुन्छ। जस्तै नेपालको तुलना गर्ने नेपालमा 25 mm हाइट र 35 mm चाहिँ वेथ हुनुपर्छ भने अरू तपाईँले कुराहरू यहाँ यसमा भएको अनुसार फलो गर्न सक्नुहुन्छ। जसमा डिपिआई चाहिँ तपाईँले 600 राख्नुपर्ने हुन्छ, अरू कुराहरू कलर चाहिँ व्हाइटमा, अन्य कुराहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ भने तपाईँलाई यो भिडियोमा हामी फुल जानकारी दिन्छौँ। त्यसैले तपाईँले यो भिडियोको अन्तिम सहन रहनु होला र यो भिडियो तपाईँलाई कस्तो लाग्छ हामीलाई चाहिँ कमेन्ट्समा जानकारी पनि गर्नु होला। आउनुहोस् साथीहरू, ढिलो नगरिकन हामी हाम्रो मोबाइलको स्क्रिनतर्फ लागौँ। अँ त साथीहरू, अहिले हामी हाम्रो यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छौँ। हामी यहाँ एउटा एप्लिकेसन्सको सहायताले चाहिँ पासपोर्ट साइजको फोटो आफ्नो मोबाइलमा अफलाइन बनाउनेछौँ। तपाईँलाई यो एप्लिकेसन्सको म चाहिँ डाउनलोड लिङ्क मेरो डिस्क्रिप्सन बक्समा दिनेछु, तपाईँले त्यहाँबाट लिङ्कमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यसमा चाहिँ यो एउटा एप्लिकेसन जुन पासपोर्ट फोटो एडिटर भन्ने छ यसलाई अन गर्नु होला। त्यसपछि तपाईँलाई सामान्य सेटअप दिन्छ, सुरुमा चाहिँ डाउनलोड तपाईँले त्यो गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ सिम्पली यहाँ यो न्यू फोटो लेखेको छ, यहाँ न्यू फोटोमा क्लिक गरिदिनु होला। क्लिक गरेपछि तपाईँले यहाँ चुज फोटो साइज भन्ने हुन्छ। हरेक देशको चाहिँ पासपोर्ट साइजको फोटोहरू बेग्लै बेग्लै हुन्छ। जस्तै नेपाल र भारतको तुलनाले नेपालमा पासपोर्ट साइजको फोटोको साइज अलिक सानो हुन्छ भने भारतमा ठुलो हुन्छ। त्यसरी तपाईँले यहाँ आफूलाई चाहिएको चाहिँ पासपोर्ट साइजको फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट गएर तपाईँले यहाँ नाम सर्च गरेर पनि चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ नेपाल आइडी अटो साइज भन्ने छ, नेपाल पासपोर्ट साइज हुन्छ, नेपाल मेसिन रिडेबल पासपोर्ट साइज नै हो, दुइटा फरक छ। हामी यहाँ नेपाल पासपोर्ट साइजकोमा क्लिक गर्नेछौँ। यहाँ क्लिक गरेर हामीले अघि नै भनेको थियौँ डिपिआई चाहिँ हामीले 600 राख्नु भने चाहिँ हामी 600 क्लिक गरिदिन्छौँ। बाई डिफल्ट यो 300 पनि हुनसक्छ, हामी 600 क्लिक गरेर ओके गर्नु होला। ओके पछि तपाईँलाई यस्तो खालको हुन्छ र तपाईँले यो फोटोग्राफर्स गाइडलाइन हेर्न चाहिँ यहाँ फोटोग्राफर गाइडमा गएर क्लिक गरेर चाहिँ यहाँ पनि तपाईँले तलतिर कसरी गर्ने के गर्ने भन्ने हेर्न सक्नुहुन्छ। नेक्स्ट गरेर नेक्स्ट गरेर नेक्स्ट नेक्स्ट गर्दै यसरी हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँबाट पनि यो सबै कुराहरू हेर्न सक्नुहुन्छ भने डाइरेक्ट गर्नलाई तपाईँले यो खुलिसकेपछि यहाँ तल तपाईँलाई 2 अप्सन छ। तपाईँले क्यामेरा भन्ने अप्सन पनि छ र अर्को छ तपाईँलाई चाहिँ यहाँ अर्को तपाईँलाई ग्यालेरी भन्ने छ। तपाईँले चाहिँ मान्छेलाई अगाडि बसाएर चाहिँ यहाँ क्यामेरामा आइकनमा क्लिक गरेर पनि अलो दिएर चाहिँ यहाँ क्यामेरा आइकनबाट पनि तपाईँले ठ्याक्कै साइज राखेर यो जुन चित्र देखाएको छ यो चित्रमा ठ्याक्कै मान्छेलाई राखेर चाहिँ तपाईँले पासपोर्ट साइजको फोटो लिन सक्नुहुन्छ। अन्त साथीहरू, तपाईँलाई भन्छ कि क्यामेरामा क्लिक गरेर तपाईँले चाहिँ अगाडिलाई चाहिँ मान्छे राखेर पनि खिच्न सक्नुहुन्छ, आफू रहेर पनि खिच्न सक्नुहुन्छ भने अर्को तरिका तपाईँले आफ्नो मोबाइलको चाहिँ ग्यालेरीमा भएको ग्यालेरीमा क्लिक गरेर त्यसपछि तपाईँले यहाँ आफूले राखेको ठाउँकोमा चाहिँ गएर फोटो सिलेक्ट गरेर चाहिँ तपाईँले राख्न सक्नु। जस्तै मैले यहाँ उदाहरणका लागि फोटो राखेको छ, यहाँ फोटो लगेँ, फोटो लगेपछि यो साइज हुन्छ, यो आइसके चाहिँ तपाईँले यहाँ स्टार्ट एडिटिङ भन्ने तल देख्नु, स्टार्ट एडिटिङमा क्लिक गर्नु होला। यहाँबाट तपाईँले यसलाई यो मिलाउन सक्नुहुन्छ, साइजलाई मिलाएर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरेपछि तपाईँलाई यस्तो आउँछ, अनि यहाँ माथि यहाँ क्रोप छ, यहाँ नेपाल पासपोर्ट साइज हुन्छ तल देख्छ, यहाँ माथि क्रोपमा क्लिक यो आइसके क्रोपमा क्लिक तपाईँलाई यस्तो आउँछ। यो यसरी तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ, साइज मिलाएर राख्न सक्नुहुन्छ। अनि यसलाई ठ्याक्कै यतिकै पार्ने गरी यो साइज मिलाएर राख्नु होला। तपाईँले यहाँबाट यसरी मिलाएर साइज राख्यो भने त्यसपछि तपाईँले यहाँलाई क्रोप गरिदिनु होला। क्रोप गरिसकेपछि तपाईँलाई यस्तो आउँछ, अनि यसबाट तपाईँले ब्राइटनेस बढाउने घटाउने पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँले क्लिक गरेर यसरी तपाईँलाई चाहिँ आवश्यक भएको चाहिँ ब्राइटनेसहरू बढाउने घटाउने सबै गर्न सक्नुहुन्छ। र यसरी गरिसकेपछि तपाईँले यहाँ नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँले अब ब्याकग्राउन्ड इरेज गर्नु पऱ्यो भने तपाईँले यहाँ चेन्ज ब्याकग्राउन्डमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ फिलमा क्लिक गरेर यसलाई यसरी चाहिँ हटाउन सक्नुहुन्छ। तपाईँले सकेसम्म आफ्नो चाहिँ यसको ब्याकग्राउन्ड भनेको तपाईँले चाहिँ व्हाइटमै राख्नु होला। नेपालमा बढी जस्तो व्हाइटमा नै माग्छ, म यसलाई क्यान्सल गरेँ। मैले अहिले यसलाई
उदाहरण का लगे मैं ये बैकग्राउंड राखे ये तैयार अब तब सीधे सेव कर सेव कर सेव कर सके तब सिलेक्ट बैकग्राउंड कलर बने यहाँ बैकग्राउंड कलर तब यहाँ छनौट कर सकूँ यहाँ सिलेक्ट बैकग्राउंड कलर में बने यहाँ तब सिलेक्ट कर इसलिए बढ़ाईदे डन भी कर सकूँ डन करे तब यो खाल आँच अभी फिर सेप में क्लिक करूँगा सेप में क्लिक तब यहाँ बैकग्राउंड रिमुवर तब बैकग्राउंड रिमुव करना चाहूँ वाने तैयार यहाँ कर इसलिए सीम्पली तब स्किप कर दिन इसको तब आँच अब यू आई सके तब यहाँ कर पर्ने काम यहाँ तल से फोटो को तल एड एड एंड आउटलाइन से यहाँ तब क्लिक कर दिन यहाँ कर सके तब साइड में जो बोर्डर होता बोर्डर में लाने तब कलर राख्ह तो राख्ह मैं यहाँ जस्ते बोर्डर में राखे अभी सानों दर्शा कर मैं ये कालो भाग राखे बोर्डर में तेती कर सकते तब डन कर दिन अब डन तब यहाँ फाइल टाइप है यहाँ जेपीजी पीएनजी जेपीजी यहाँ जेपीजी में राख्ह क्वालिटी तब आवश्यकता अनुसार बढ़ाने होगा कति मार्क्स के मार्क्स ती अनुसार राख्न सक्नुहुन्छ र त्यति गरेपछि तपाईले यहाँ सिम्पली सेप में क्लिक कर दिनु होला सेप में क्लिक गरिसकेपछि तपाईलाई यस्तो आउँछ यसलाई चाहिँ तपाईले यहाँ तल देख्नु भएको होला यहाँ चाहिँ तपाईले चाहिँ प्रिन्ट मल्टिपल चोइस छ जस्तै हामीले चाहिँ स्टुडियो में खिच्दाखेरि 4x6 में हेर्नुस् यहाँ तल 4x6 इन्चेस में तपाईलाई 6 देखि 12 वटा कपीज आउँछ र यो 3.5x5 में राख्यो तपाईले 8 देखि 6 देखि 8 वटा कपीज आउँछ भने जस्तै हामी यो 4x6 में राख्नु पेपर त्यही हुन्छ तपाईले यहाँ क्लिक गर्नेबित्तिकै तपाईको यस्तो किसिमले चाहिँ यो फोटो को साइज आउँछ र तपाईले यसलाई चाहिँ से यो हेर्नुस् यहाँ माइनस में गयो भने तपाईको यहाँ फोटो घट्दै जान्छ तपाईले कतिवटा फोटो चाहिएको त्यही साथ तपाईले राख्न सक्नुहुन्छ नि यहाँ प्लस में गयो भने तपाईले प्लस में चाहिँ यसरी चाहिँ राख्न सक्नुहुन्छ यो राख्न सक्नुहुन्छ र यसलाई तपाईले सेव गरे चाहिँ पछि चाहिँ सिधै स्टुडियो में गएर वा जहाँबाट निकाल्ने भए पनि तपाईले यसलाई राख्न सक्नुहुन्छ वा निकाल्न सक्नुहुन्छ अनि यसलाई तपाईले सिम्पली सेभ गर्दिनु होला सेभ गरेपछि तपाईले कुन फाइलमा चाहिएको यहाँ चाहिँ फोटो सेभ में सेभ गर्दिनु होला यसरी क्लिक गरेर पनि गर्न सक्नुहुन्छ यो रह्यो तपाईले चाहिँ स्टुडियोबाट निकाल्नका लागि भने तपाईले अर्को तरिका तपाईलाई कुनै फर्म भर्नु छ र फर्म भर्नका लागि तपाईले भनेको यहाँ यही फोटोलाई चाहिँ के गर्न सक्नुहुन्छ नि यो फोटोलाई क्लिक गरेर यसैलाई गरेर तपाईले यो प्रिंट मल्टिपल चोइस गर्न दनि यसलाई तपाईले चाहिँ सेभ एज मा गएर यस सेभ एज मा क्लिक गर्दिनु क्लिक गरेपछि तपाईले यहाँ साइज बढाउने घटाउने गर्न सक्नुहुन्छ यहाँबाट साइज भने तपाईलाई यहाँ स्मल साइज भने तपाईलाई कुनै फर्म गर्दाखेरि अनलाइन मा कति साइज माग्यो त्यही अनुसार साइज दिनु होला यहाँ 54 राख्ने 100 भन्दा तल राखे मैले त्यति गरेपछि तपाईले सेभ मा क्लिक गर्दिनु होला सेभ मा क्लिक गरिसकेपछि तपाईले यो फोटो हो तपाईको यो फोटो सेभ भइसक्छ यसरी चाहिँ अब यो फोटो तपाईहरुलाई मोबाइलबाट पासपोर्ट साइजको फोटो बनाउने सम्बन्धी भिडियो कस्तो लाग्यो आशा छ मन पराइदिनु भएको होला तपाईलाई जे जस्तो लाग्छ हामीलाई कमेन्ट्स गरेर जानकारी गराउनु होला र यस्तै खालको अन्य भिडियोहरु हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यतिन्जेल यो भिडियोहरु साथ दिनु भएकोमा यहाँहरु सम्पूर्णलाई हार्दिक धन्यवाद दिदै आजको यो भिडियोबाट म रुपेश विक्क पनि बिदा हुन्छु हस् धन्यवाद।